स्वागत छ तपाईलाई यस भिडियोमा। यदि तपाईहरु पनि खल्ती अथवा ई सेवा चलाउनु हुन्छ र तपाईहरु कम्प्युटरमा होस् अथवा तपाईको मोबाइलमा एन्टिभाइरस तपाईहरु हाल्न चाहनुहुन्छ अथवा खरीद गर्न चाहनुहुन्छ भने देखि तपाईहरु खल्तीबाट अथवा ई सेवाबाट तपाईले सजिलै त्यहाँबाट तपाईले पेमेन्ट गरेर खरीद गर्न सक्नुहुनेछ। आज मैले यही अन्तर्गत रहेर तपाईलाई चाहिँ हामीले खल्तीबाट कसरी चाहिँ हामीले चाहिँ एन्टिभाइरस हामीले खरीद्ने त भन्ने बारे बताउन गइरहेको छु। आउनुस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो एप्लिकेशन खल्ती एप्लिकेशनलाई तपाईहरुले ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तलपट्टि सिधा जानु होला, भ्यू मोर भनेको छ। भ्यू मोरमा गएर चाहिँ यहाँनिर एन्टिभाइरस भनेर यसरी चाहिँ दिएको हुन्छ। एन्टिभाइरस तपाईँहरू कुन चाहिँ चुज गर्ने हो तपाईँहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले क्यास्पर स्काई मैले चाहिँ चुज गरेँ र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो खालको तपाईँहरू लिने हो, वान इयरको हो कि अथवा टू युजर वान युजर होइन त्यस्तो भनेको छ। मैले फर्स्टको चाहिँ मैले चुज गरेँ र यसको कोस्ट भनेको 700 रुपियाँ छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि अब यहाँ हाम्रो चाहिँ खल्तीमा चाहिँ पेमेन्ट हाम्रो चाहिँ अब पेमेन्टको लागि हामी रेडी भयौँ। पेको अप्सन दबाइयो होइन, त्यहाँनिर पेको अप्सन दबाइसकेपछि यहाँनिर कन्फर्म युर पेमेन्ट डिटेल भनेर भनेको हुन्छ अनि यहाँ यसको चाहिँ डिस्क्रिप्सन यसरी दिएको हुन्छ। त्यहाँ अब आफ्नो पासपोर्ट खल्तीको पासपोर्ट हानिसकेपछि यहाँनिर सक्सेस भनेर यसरी दिन्छ। हामीले चाहिँ यो चाहिँ कोड जुन पिन छ यसलाई कपी गरेर राख्न सक्छौँ र पछि चाहिँ एन्टिभाइरस हामीले चाहिँ डाउनलोड गरिसकेपछि यहाँनिर गएर हामीले चाहिँ यो चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। सजिलो छ। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ कपी गरेर राख्नु होला। कपी गरेर राखिसकेपछि तपाईँहरू इन्टरनेट ब्राउजरमा क्रोम ब्राउजरमा गएर चाहिँ क्यास्पर स्काईको वेबसाइटमा जानु होला। त्यहाँ गएर तपाईँहरूले चाहिँ क्यास्पर स्काई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि त्यहाँ एक्टिभेसन कोड माग्छ, त्यसमा चाहिँ तपाईँहरूले यो कोड राख्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ एक्टिभ हुन्छ। एक्टिभ गर्नको लागि पनि मैले तपाईँहरूले भनिदिएँ, यदि तपाईँहरूले चाहिँ एक्टिभ गर्न आएन अथवा यो सम्बन्धी कुनै जानकारी तपाईँहरूलाई चाहियो भने प्लिज कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई फेरि त्यही अन्तर्गतको भिडियो चाहिँ अपलोड गर्नेछु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला है।